नमस्ते। आज चाहिँ म हजुरहरूलाई सुकुटी बनाएर देखाउने छु। सुकुटी बनाउनको लागि सुरुमा त सुकुटी लिएकी छु, त्यसै गरी अदुवा लसुनको पेस्ट, 2टा रमभेडा काटेको छु, क्याप्सिकम, प्याज, त्यसै गरी धनिया काटेको छु, त्यसै गरी तिखा लाल पनि लिएकी छु अनि घरमै बनाएको हाम्रो खोर्सानी छ, त्यसै गरी जिरा पाउडर, धनिया पाउडर, मेथी, त्यसै गरी बेसार, स्वादअनुसार नुन, यति नै हो हामीलाई चाहिने सामग्रीहरू। ल हेर्नुहोस् त मैले सुकुटी पनि धोइसकेकी छु। अब चाहिँ कुकर पनि बसाउँछु। हैन, हाम्रो कुकर पनि तातिसकेको छ। अब चाहिँ म तेल हाल्छु। तेल चाहिँ म प्राय जस्तो तोरीको तेल नै हाल्छु, जुनै पनि मासु पकाउँदा एकदमै मिठो बनाउँछ। म सुकुटी चाहिँ कुकरमा पकाउन गइरहेको छु, किनभने एकदमै सुकुटी त हार्ड हुन्छ, त्यही भएर कुकरमा पकायो भने चाहिँ एकदमै सफ्ट हुन्छ। 5 सिटीमै पाक्छ हाम्रो सुकुटी। अब चाहिँ तेल पनि तातिसकेको छ, मेथी पड्काउँछु। हाम्रो मेथी पनि कालो भइसकेको छ। अब चाहिँ अघिको काटेको प्याजबाट थोरै प्याज हाल्छु। तिचे राखेको छु, किनभने भरे काँचो प्याज हाल्दा झनै मिठो हुन्छ कि सुकुटी पाकिसकेर। अब थोरै बेसार मजाले चलाउँछु, त्यसपछि चाहिँ म सुकुटी हाल्छु। मजाले चलाउनु पर्छ यसरी नै फेरि। अनि चलाएपछि अघि बनाएको अदुवा लसुनको पेस्ट हाल्छु। एकछिन चलाउँछु। अनि अब चाहिँ म धनिया पाउडर हाल्छु, त्यसै गरी जिरा पाउडर पनि हाल्छु अनि सानो स्पुनको तिखा लाल पनि हाल्छु। त्यसै गरी हामीले घरमै बनाएको खोर्सानी पनि 1 चम्ची। यो खोर्सानीले चाहिँ एकदमै हाम्रो सुकुटी चाहिँ स्पाइसी बनाउँछ, एकदमै मिठो। एकछिन चलाएँ। त्यसै गरी अब चाहिँ फ्राई भएको छ। अब चाहिँ म नुन हाल्छु, स्वाद अनुसार नुन हाल्ने। अब एकछिन चलाएपछि पानी हाल्छु। पानी हालेर सिटी लगाउँछु, 5 सिटी। 5 सिटी पछि हाम्रो सुकुटी पाक्छ। मिडियम ग्यासमा हेर्नुहोस् त, मैले ठिक्कको ग्यासमा बसाइरहेको छु। सुकुटी चाहिँ एकदमै सफ्ट हुन्छ। ल हेर्नुहोस् पाकिसकेको छ हाम्रो सुकुटी, यस्तो भयो हेर्नुहोस् त लु। अब चाहिँ म प्याज र क्याप्सिकम हाल्छु। प्याज पनि हाले। अब मजाले चलाउनु पर्छ। एकछिन मजाले पाक्नु दिनुपर्छ। एकछिन मजाले चलाएपछि चाहिँ अब चाहिँ टमाटो हाल्छु। अब एकछिन चलाउँछु टमाटो पाक्ने गरी। एकछिन नुन लागेन चाहिँ थोरै हालेँ। अब ल हेर्नुहोस् मजाले चलाउने। मजाले चलाउनु पर्छ। एकछिन राख्छु। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त 3 मिनेट पछि हेर्नु हाम्रो सुकुटी तयार भयो, पाक्यो। ल हेर्नुहोस् त गाइस, हाम्रो यस्तो भएको छ सुकुटी चाहिँ। अब चाहिँ म यहाँ माथि थोरै धनिया पनि हाल्छु। एकदमै राम्रो भएको छ। ल हेर्नुहोस् त, सुकुटीसँगै मैले अरू धेरै भेराइटीहरू पनि बनाएको छु। चिकन, आलु भुजुरी, दहीको अचार, साग, त्यसै गरी दाल। हजुरहरूलाई रेसिपी चाहियो भने कमेन्ट गरिदिनुहोस् होला।